नमस्कार दर्शकवृन्द, म सुरवीर पण्डित दारिबा। हजुरहरू अहिले हेर्दै हुनुहुन्छ सैगाली खबर। यो सैगाली खबर हजुरहरूको आफ्नै च्यानल हो, यसलाई सेयर गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला। मात्र सैगाली खबर हजुरहरूको च्यानल। पोस्टमार्टमको लागि लगाएको थियो होइन उहाँहरूको पक्षबाट कुनै पनि एउटा ठेट कुरा आउँदैन तबसम्म तपाईँहरूको यो क्रम जारी हुन्छ। हाम्रो
ढुङ्गा पुरा सुरु गर्दा
शान्तपूर्वक बस्दाखेरि पनि ढुङ्गा हानेर मान्छे कति हाम्रो मान्छे घाइते भयो। हाम्रो पक्षमा होइन, लाठी हान्छ भने डराएर जान्छ भने त्यहाँ चाहिँ भोलि मर नत्र हान्ल हान्छु भन्ला रे, यहाँ डराएर बस्छ यहाँ अनि अगाडि छर्नु नि तपाईँहरू पनि कस्तो पछाडि होइन। हाम्रो हाम्रो पनि इच्छा के छ भने हामीले शान्तपूर्व हामीले आन्दोलन गरिरहेको छौँ, हामीलाई हस्पिटल गेटबाट भित्र छिर्न दिएको छैन, हामी हाम्रो बिरामी मरिसकेको छ, त्यस कारणले गर्दाखेरि हामी चाहिँ हामीलाई यो सटकमा होइन हामीलाई हस्पिटलको पेटी चाहिएको छ हामीलाई बस्नुको लागि। तर आज हामीलाई भुस्या कुकुर भन्दा नि महाभुस्या सम्झेर यिनीहरूले हामीलाई सटकमा बसे, तर हाम्रो आन्दोलन अहिलेसम्म जारी छ। आज चार दिन भइसक्यो हाम्रो लास्ट टिचिनमा छ, त्यसै भएन हामी आज यहाँ र्यालीको लागि हामी आन्दोलनको लागि हामी आएको हो। तर म उहाँको नन्न हो हजुर, के भनिरहेछ हस्पिटल प्रशासनले? अब हस्पिटल प्रशासनले के भनिरहेछ भने अब जतिन दाली चाहिँ अब त्यहाँ गएर कुराकानी भइरहेछ, कुराकानीको जुन हामीले माग हाम्रो माग छ हामीले दिएको छैन। मेन कुरो उहाँको उहाँले चाहिँ उहाँको गल्ती स्वीकार्नु भएको छैन, किनभने उहाँ पनि एउटा मानवता हो, मानवता भएर मानवताको उनीहरूले चाहिँ उ गर्नुपर्छ। उनीहरूले एकदम यो हाम्रो चाहिँ बिरामीलाई चाहिँ एकदम लापरवाही गर्यो, यो हस्पिटलमा एकचोटि होइन दुईचोटि नै यो हस्पिटलमा बारम्बार चाहिँ यस्तो लापरवाही भइरहेछ। लापरवाही चाहिँ यिनीहरू के कारणले गर्यो भन्ने कुरो आज हामी आन्दोलनमा हामी उत्रेका हौँ। हामी तपाईँहरू वार्तामा जानु भएको छैन? हामी वार्तामा बारम्बार गइरहेछौँ, हामी वार्तामा बारम्बार जाँदा जब हामीले वार्ता पहिलोचोटि नै हामीले वार्तामा जाँदाखेरि उनीहरूले चाहिँ बिरामी मर्ने मान्छेलाई जस्तो हामी अहिले यहाँ जनताहरू हामी बसिरहेछौँ, उहाँहरूले हाम्रो कुरा सुन्नु भए आज हामी यसरी चाहिँ हामी सटकमा उत्रिने थिएनौँ। हामी उहाँहरूले चाहिँ हाम्रो कुरा कुनै कुरा पनि हाम्रो नसुन्नु कारणले गर्दा आज हामी यहाँ चार दिन भइसक्यो धर्ना गरेर बसेको। हामी सबैजना आफन्त नै छौँ यहाँनिर। हाम्रो भनाइ यही छ कि अस्पतालले चाहिँ जुन के अरे लापरवाही गर्यो त्यो चाहिँ उहाँहरूले स्वीकारिराख्नु भएको छैन है, त्यही नस्वीकारेको कारणले चाहिँ हामी यहाँ पटक पटक यहाँ आन्दोलन गरिरहेको छौँ। आज चार दिनसम्म भइसक्यो, वार्तामा त हामी बारम्बार गइरहेको छौँ, तर गए नै पछि उहाँहरूको कुरा त्यही छ कि हामीबाट चाहिँ त्यस्तो लापरवाही केही भएको छैन, हामी जस्ट केही पैसा तपाईँहरूलाई चाहिँ क्षतिपूर्ति दिन्छौँ, तपाईँहरू त्यतिकै पनि चित्त बुझाउनु भनेर त्यो पैसा उहाँले खालि 1 लाख 1.5 लाख कुरा गर्नु, त्यो 1 लाख 1.5 लाखको लागि हामी यहाँ आएको पनि होइनौँ। हाम्रो माग के हो कि उहाँहरूले चाहिँ आफ्नो गति चाहिँ स्वीकार्नु पर्यो होइन, ताकि चाहिँ अब सबै जनता चाहिँ अवेर होस् हो यहाँबाट गल्ती भएको रहेछ भनेर सबैजना थाहा पाओस्। यहाँबाट लास्ट टिचिङ हस्पिटल गइसक्यो, कसको अनुमतिमा गयो, कसले लग्यो, कहाँ लग्योसम्म पनि थाहा छैन, सुनेको छ त्यहाँ पुग्यो अरे, तर हाम्रो अनुमति पनि चाहन्छ नि केही उनीहरूले केही जरुरी नै थाहा छैन। मेरो नाम समीर श्रेष्ठ हो। उहाँले चाहिँ अब लास लगेको यहाँ वडाको सदस्य र अब हामीसँग चाहिँ केही स्वीकृति नलिकन लानु भएको छ लास, होइन? त्यो हाम्रो माग चाहिँ त्यही हो, डक्टरलाई कारवाही हुनु पऱ्यो, स्वीकार हाम्रो त गल्ती नै छैन भनेर भन्छ उसले, उल्टो उसले चाहिँ हाम्रो पहिला अपरेसन 3 चोटि गऱ्यो, त्यसको इन्फेक्सन भएको भन्ने जस्तो कुरा गर्दैछ डक्टरले।
तर हाम्रो बिरामी चाहिँ अब हाम्रोमा कुरा नहुन्जेलसम्म हामी त यसरी नै बस्छौँ। हाम्रो दिदीले भनेको छ एकजना दुईजना तिनजना जतिजनासम्म होइन हामी यसरी नै बसिरहन्छौँ। हामी त अब हाम्रो माग पुरा नहुन्जेलसम्म अब अरूले पनि साथ दिन्छ कि भन्ने हामीलाई अलिकति आश छ होइन। हामीलाई मात्र परे होइन, पुरा सबै नेपाली जनतालाई परेको छ। यहाँ धेरैचोटि भइसक्यो यस्तो, यो त मिडियाले थाहा पाएको मात्र छ सातवटा, नथा पाएको त पैसा दिएर मिलाएको त कति होला यिनीहरूले। पैसा खानको लागि आन्दोलन गरेको भनिरहेको छ, हामी पैसाको लागि आएको होइन, हाम्रो मान्छेको ज्यान गुमेको छ। हामीलाई हाम्रो मान्छे दिन सक्नुहुन्छ? दिन सक्नुहुन्छ हाम्रो मान्छे जीवित दिनुहोस्, हामीलाई केही चाहिँदैन। हामीलाई यति भन्नु छ, हामी शान्तिपूर्वक बस्ने हो, हामीलाई अरू केही पनि चाहिँदैन। हाम्रो मान्छे जीवित दिनुहुन्छ भने हामी जान्छौँ। हामी यहाँ बस्दैनौँ, हामी रहरले यहाँ बस्न आएको होइन। हाम्रो पनि काम दाम सबै छोडेर हामी आएको, न्याय पाउनको लागि आएको हो हामी। यो प्रशासनमा वार्ता गर्न चाहिँ जाँदाखेरि उहाँहरूले के भनिराख्नु? उहाँले केही भन्नुहुन्न, केही खबर दिनुहुन्न। जानुहुन्छ, मान्छे फर्केर आउनुहुन्छ, बोलाएर लानुहुन्छ, दुई तिनजना पुलिसले लिएर जानुहुन्छ, त्यसै आउनुहुन्छ, फर्काउँछ। मिल्ने भइदिए पनि हाम्रो अस्ति नै मिल्नु पर्ने वार्ता हो, मिलेन, मिलिरहेको छैन। त्यही नमिलेको भएर चाहिँ हामी आन्दोलनमा उत्रिनु परेका छौँ। हामी त्यही वार्तामै जानुको लागि पनि प्रशासन हुँदैन। हामी यहाँबाट वार्तामा गएको टोलीले पनि एक घन्टा डेढ घन्टासम्म उहाँहरूलाई कुरेर बस्नुपर्ने हुन्छ। अब उहाँहरू आफ्नो कुन चाहिँ दुनियाँमा मस्त हुनुहुन्छ, उहाँहरूलाई त यहाँ मतलबै छैन। त्यसमाथि यो प्रहरीहरूले चाहिँ हामीलाई हिजो हामी त्यहाँ सुरुको एक दुई दिन हामी भित्र थियौँ, भित्रबाट हामीलाई यो गेट बाहिर ल्यायो, गेट बाहिरबाट आज यहाँ कुन चाहिँको घरको अगाडि ल्याएको छ। हामी यो हस्पिटलको चाहिँ यहाँ आन्दोलन गरेको, यो घरको गरेको होइन। जस्तो अस्ति धरपकड भयो, कति घाइते भए, गोली चल्यो, असुर ग्यास भयो भन्ने कुराहरू छ नि, कति बेपत्ता भए पनि भन्ने कुरा छ, यसमा के वास्तविकता? वास्तविकता के हो भनेदेखि त्यो जुन सुरुमा ढुङ्गा प्रहारहरू गर्यो त्यो हाम्रो मान्छेले चाहिँ होइन, त्यो प्रशासनकै मान्छेले चाहिँ ढुङ्गा हान्न लगाएर चाहिँ हामीलाई चाहिँ पुरै तितिल पितिल गराएको हो उनीहरूले नै हो। हिजोसम्म पनि सिभिलकै ड्रेसमा भएको मान्छेले चाहिँ एउटा सानो बच्चालाई चाहिँ ढुङ्गा दिएर चाहिँ लत्त हान भनेर चाहिँ अराएको समेत हामीले हिजो फेला पारेको छौँ है। हिजो यहाँनिर सबै धाँधली मात्रै भइरहेको छ। हामी पीडित पक्षको लागि बोल्ने, हाम्रो कसरी सुन्ने चाहिँ यहाँ त्यो केही पनि भएको छैन। हामी चाहिँ बसे यतिकै दिनभरि आऊ कराउ जाऊ मात्रै भइरहेको छ, हाम्रो सुनवाई केही भएको छैन, हामीले न्याय केही पाएको पनि छैनौँ। कि हामीले पैसा नभएर हामी पैसाको लागि हस्पिटलमा यहाँ धर्ना कस्न आएको होइनौ? हामी 1.5 लाखको मान्छे होइन, हामी त्योभन्दा बढी पैसा दिन्छ, त्योभन्दा बढी पैसा हामी पनि दिन सक्छौँ, तर हामी पैसाको लागि बिकेको छैनौँ। किनभने हाम्रो मान्छे ज्यान गएको छ, हाम्रो लास यहाँ हस्पिटलमा छैन, बाहिर हस्पिटल लिएर गएको छ भने टिचिङमा बुझ्नुभयो के जानुभयो? यहाँ भनिरहेको छ, यहाँ कसैलाई थाहा छैन, हामी गएको छैन, किन सारियो लास भन्ने बारेमा केही जानकारी थाहा छैन, हामीलाई कान्तिमा पुरा छ भनेर मात्रै हामीले थाहा छ। जब हामीले ढुङ्गा पुरा गर्ने जब हामीले हाम्रो मान्छे भेडा बकरी होइन, हाम्रो मान्छे पनि हाम्रो माया हुन्छ। हामी भेडा बाख्रालाई त माया गर्छौँ भने हामी मान्छेलाई पनि माया दिन सक्छौँ र माया गर्छौँ। हामी पनि हाम्रो मानवता छ, हामी भेडा बाख्रा होइनौँ। Gracias.